पेन्सिल टेस्ट गर्नको लागि जिब्रोमा हालेको क्या मर्यो त्यही मर्यो नि यो बिख हो होइन यो तलको हजुर हजुरको यो बिख हो यसको एउटै पात खाए पनि भैँसी मान्छे जो पनि मर्छ यसकै नजिकै छ यहाँ फेरि यो सतुवा भन्ने हो यो चाहिँ किलोको 13,000 रुपियाँ पर्छ एकदम महँगो बिक्री वितरणको लागि बन्दे छ बन्दे छ यदि यिनीहरूको जराएकै छ हो भने यही खाँदा नि मान्छे मर्छ कतिपय मान्छेहरू निर्मिसी खाँदा मर्दाखेरि मर्यो घरमा कसरी हुन्छ भने बिख र निर्मिसी एकै ठाउँ हुन्छ त्यही बिखको दानाले त्यसलाई निर्मिसी दाना सुन्दा मर्यो हुन्छ त्यसपछि चाहिँ रुख दुई चाहिँ उस्तै उस्तै हुन्छ यसको तर यसको फुल निलो हुन्छ ए फुल चाहिँ निलो हुन्छ रुख एउटै यसको फुल निलो हुन्छ निर्मिसीको फुल निलो हुन्न यसको डाँठ गोलो हुन्छ निर्मिसीको रुख चाहिँ चेप निर्मिसीको डाँठ चाहिँ चेप्टो हुन्छ चिन्ने भनेको यतिले हो नत्रै छुनुहुन्न छुनै हुन्न एउटा हे यति भाग मात्रै खायो भने खचडहरू मर्यो यसको दानालाई सियोले कोपेर एउटा मान्छेले टेस्ट गर्नको लागि जिब्रोमा हाले क्या मर्यो त्यही मर्यो नि टेस्ट गर्न लागि नपत्याएर यस्तो विचार मयामी चाहिँ लगभग 4-5 किलोमिटर उता 1300 बाटो छ कि उता सिँ जाने बाटो लाले गुराँसे गरेर केही देख्छु भने पाइन्न कि अरू रुख हेर्छु भनेर पाइन्छ